वाट इज अप? कस्तो भइरहेछ पढाइ? पक्कै पनि राम्रो होला होइन? सो आज म फेरि पनि तपाईँहरूको अगाडि उपस्थित छु एउटा नयाँ ऱ्याङ्क बुस्टर भिडियो लिएर, होइन? हो होला है। सो पहिला पनि धेरै पार्ट्सहरू आइसकेका छन् होइन? कस्तो भइरहेछ त्यहाँबाट क्वेसनहरू तिमीहरूले साँच्चीकै ट्याकल गरिरहेछौ कि नै, होइन? त्यो कुराहरू हेरेर त्यो कुराहरू याद गरेर होस् या पढेर होस् या लेखेर होस्, त्यो कुराहरू के गरिरहेछौ, विकली इक्जाममा हेरिरहेछौ कि नै, कि त्यहाँबाट क्वेसन आएको छ कि नै, हो त्यो कुरा के गर्नुपर्छ, हेर्नपर्छ। हेर है त। अनि त्यसपछि अर्को के गर्ने, यो भिडियो 2x हेर्दा पनि हुन्छ, इट्स ओके। तर लेख्नुपर्छ भने के गर्नु, स्लोली 1.5 हेर्नु है त। ओके, ठिक छ। सो आज पनि केही इम्पोर्टेन्ट कुराहरू छ होइन, जुन कुराहरू के हुन्छ स्किप हुन्छ, हामी के गर्छौँ फोकस गर्दैनौँ, त्यो कुराहरू छ। सो भिडियो लास्टसम्म हेर्नु होइन, थोरै भए पनि मजाले हेल्प हुन्छ है त। सो लेट्स स्टार्ट। सो फर्स्टमा छ हेर त, फर्स्टमा यो केही नेमहरू छन् होइन। यो नेमहरू एकदमै धेरै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भनेर भन्छौ भनेपछि म त्यो पनि भन्छु। किन इम्पोर्टेन्ट छ भनेपछि यहाँबाट क्वेसनहरू आएको हुन्छ है। जस्तै म्याग्नेसाइडको के हुन्छ, MgCO3 होइन। त्यसपछि आउँछ डोलोमाइट। हेर म्याग्नेसाइड छ, त्यसपछि आउँछ के, डोलोमाइटको ठ्याक्कै के गरिदिने भनेपछि MgCO3 भनेपछि म्याग्नेसाइड त आयो, त्यसमा CaCO3 पनि थपिदियो भने के हुन्छ, डोलोमाइट हुन्छ। मेनली यो तिनवटा भिट्रोल जुन छ नि, हो यो आएको देखिन्छ क्या क्वेसनहरू। ग्रिन भिट्रोल के हुन्छ, FeSO4.5H2O। त्यसपछि ब्लू भिट्रोल भनेको CuSO4.5H2O। व्हाइट भिट्रोल ZnSO4.7H2O। अब यो नभन्नु कि भिट्रोलको स्पेलिङ रङ लेख्नुभयो, स्पेलिङ हेर्ने होइन, जे भनिरहेको छु त्यो हेर न, ठिक छ। ब्लू भिट्रोलको के हुन्छ, CuSO4। ग्रिन के छ, ग्रिन छ, EE छ, यता पनि Fe छ। सो त्यो कुरा याद राख्ने। 7 कहाँ हुन्छ, व्हाइटमा मात्रै के हुन्छ, 7 हुन्छ, 7H2O। बाँकी दुइटामा के हुन्छ, 5H2O हुन्छ। र व्हाइट भन्यो भने यो हेर त, यो अलि जेड जस्तो लागिरहेको छैन होइन, जसरी त्यसरी लेख्यो भने जेड जस्तो बन्छ है। सो जिङ्क हुन्छ, त्यो याद राख्नु, ZnSO4.7H2O हुन्छ। ओके, त्यसपछि आउँछ एप्सम साल्टको के हुन्छ, MgSO4.7H2O हुन्छ। त्यसपछि तिमीहरूलाई सोधिदिन्छ कार्नालाइट होइन। कार्नालाइट त्यहाँ के हुन्छ, KCl अनि MgCl2 प्लस हो होइन, .6H2O। अनि म्याग्नालियम र म्याग्नालियम छ भनेपछि यसबाट धेरै दिमाग लगाउनु पर्दैन, M र G अनि A र L। यो तिमीहरूको कुनै एउटा इन्स्टिच्युटले हाल्छ क्या क्वेसनहरू। किन हाल्छ भनेपछि तिनीहरूले इन्डियन क्वेसनहरू ल्याएका छन् होइन, अनि त्यहाँबाट के गर्छन्, चुज गरेर दिइरहेको हुन्छन्। त्यसपछि स्काभेन्जर इन मेटलर्जी भनेर सोध्यो भने CAलाई काली बुझ्ने, के बुझ्ने रे, काली बुझ्ने। स्काभेन्जर इन मेटलर्जी भनेर भन्छ नि, हो म सबैलाई सिध्याइदिन्छु, खतम गरिदिन्छु भनेर के बुझ्ने, काली। स्काभेन्जर इन मेटलर्जी भन्यो भने CALI बुझ्ने, ठिक छ। अब एउटा मोस्ट इम्पोर्टेन्ट, जिप्समको के हो थाहा छ तिमीहरूलाई, CaSO4.2H2O हो। यहाँबाट क्वेसन आएको मेनली देखिन्छ। प्लास्टर अफ पेरिस कति बेला हुन्छ होइन, कति बेला बन्छ, त्यो कुरा हेर। के हुन्छ भनेपछि कसरी याद राख्ने, अब हेर, यो जिप्सम हो, CaSO4.2H2O। के हो रे, CaSO4.2H2O। यसलाई के गर्यो, 120 डिग्री सेन्टिग्रेडमा राख्यो भने यसले के बनाउँछ त, CaSO4.12H2O। नाम के हो, प्लास्टर अफ पेरिस। हेर त के नाम हो रे, प्लास्टर अफ पेरिस होइन। अब याद कसरी गर्ने, जस्तै यो तिम्रो ह्यान्ड हो होइन, यो ब्रेक भयो, यो एउटा थियो तर के भयो, एउटाको 2 पार्ट्समा डिभिजन भयो भने हाफ बुझ्ने, के गर्ने, प्लास्टर अफ पेरिस भनेपछि CaSO4.1/2H2O भयो भने त्यसलाई के याद राख्ने, प्लास्टर अफ पेरिस। के गर्ने, तिम्रो ह्यान्ड के हुन्छ, ब्रेक हुन्छ होइन, एउटा थियो तर के भयो, 2 पार्ट्समा डिभाइड भयो, 1/2 त्यो बुझ्ने होइन, 1/2 बुझ्ने। अनि यसमा के गर्नुपर्छ, अब प्लास्टर गर्नुपर्छ जोडिनलाई होइन। प्लास्टर गर्नुपर्छ भनेपछि CaSO4लाई 120 डिग्री सेन्टिग्रेडमा राख्यो भने के हुन्छ, CaSO4.1/2H2O, यानि कि प्लास्टर अफ पेरिस भन्छ। त्यस्तै 200 डिग्री सेन्टिग्रेडमा राख्यो भने के हुन्छ, CuSO4 फर्म गर्छ, जसलाई एनहाइड्रस जिप्सम भनिन्छ। र यसको अर्को नाम के हो, डेड बन्ट प्लास्टर। यो दुईवटा कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ, खतरनाक छ, याद गर्नु है त। VBI एकदम भेरी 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 इम्पोर्टेन्ट है त। मेनली क्वेसनमा आएको देखिन्छ, त्यही भएर भनेको मैले होइन। त्यसपछि 400 डिग्री सेन्टिग्रेडमा राख्यो भने के हुन्छ, COSO2O2 यिनीहरू के गर्छन्, बाई प्रोडक्टहरू के गरिदिन्छ, बनाइदिन्छन्। ओके,
त्यसपछि अझै के छ जस्तै कि लिथोफोन हैन, लिथोफोनमा के हुन्छ ZnS + BaSO4, हाइड्रोलिथमा CaS2, सोरेल सिमेन्टमा के हुन्छ MgCl2 + MgO र पर्गेटिभमा के हुन्छ MgSO4 हो। यो कुराहरू के गर्ने एकदमै धेरै इम्पोर्टेन्ट छ। सो के गर्ने याद गर्ने, ठिक छ, लेखेर राख्ने हैन, त्यसलाई रिभिजन गर्ने। आउँछ एक्जाममा क्वेसन, हेर न तिमी यो क्वेसन हैन आएन भने मलाई भन्नु, कहिले न कहिले तिमीहरूलाई क्वेसन टक्राउँछ क्या एक्जाममा, यो स्योर हो, यसको ग्यारेन्टी म दिन्छु। र सोधेको हुन्छ, चाहे तिम्रो त्यो नेमले होस् हैन, चाहे तिम्रो निमाले होस् हैन, ठिक छ। ओके, अब अर्को कुरा, अब यो जुलोजीको पर्सन हो र यहाँबाट मेनली क्वेसन जुलोजीमा आएको देखिन्छ। हेर के अर्गान्सहरू हामी के पढ्छौँ त, होमोलोगस अर्गान हैन, एनालोगस अर्गान र त्यसपछि के भेस्टिजियल अर्गान। यो तीनटा के गर्नेवाला छौँ, पढ्नेवाला छौँ, ठिक छ। ल यसलाई के गर्छु म, ल सो फर्स्टमा हामी के गर्छौँ, होमोलोगस अर्गान पढ्छौँ। ल हेर त, होमोलोगस अर्गान भन्दैछ। अब होमोलोगस अर्गान भनेको के त, होमो भनेको के भन त मलाई पहिला, होमो भनेको के बुझ्छौँ रे हामी, होमो भनेको के बुझ्छौँ, होमो भनेको सेम बुझ्छौँ हैन, होमो भनेको के बुझ्छौँ, सेम बुझ्छौँ नि, यस। द अर्गान इन डिफ्रेन्ट अर्गानिजम द्याट हेभ के सेम बेसिक स्ट्रक्चर, के छ स्ट्रक्चर, के छ सेम छ, एन्ड ओरिजिन स्ट्रक्चर के स्ट्रक्चर र ओरिजिन के छ सेम छ। होमोलोगस भनेको के हुन्छ रे, सेम स्ट्रक्चर एन्ड के त ओरिजिन सेम छ, बट डिफर कहाँ छ त, एपिरेन्स र फङ्सनमा के छ डिफर छ। यानि कि स्ट्रक्चर के छ सेम स्ट्रक्चर, ओरिजिन सेम छ हैन, ओरिजिन के छ सेम छ, तर डिफर कहाँ छ, डिफर केमा छ रे, फङ्सनमा डिफर छ, त्यसको काममा के छ एकदमै फरक छ। त्यो कुरा के हो भनेको होमोलोगस अर्गान। अब तिमीहरूलाई यो डेफिनेसनबाट पनि सोध्छ, स्ट्रक्चर एन्ड ओरिजिन सेम छ बट एपिरेन्स एन्ड फङ्सन डिफ्रेन्ट छ भनेपछि कस्तो अर्गान हो, होमोलोगस अर्गान। तर मेन के सोधेको देखिन्छ भनेपछि एक्जाम्पल सोधेको देखिन्छ। के देखिन्छ रे, एक्जाम्पल। अब हेर त, विङ अफ बर्ड र प्याटागियम अफ ब्याट हैन, विङ अफ बर्ड र प्याटाजियम अफ ब्याट के हुन् त, होमोलोगस अर्गान हुन्। त्यस्तै ब्लड भेसल्स, नर्भ्स, फोर लिम्ब अफ वर्टिब्रा लाइक फ्लिपर अफ सेल हैन, सिल, ह्यान्ड अफ म्यान लुक डिफ्रेन्ट एन्ड पर्फर्म डिफ्रेन्ट फङ्सन्स हैन, हो कि होइन, यस। भनेपछि यो के हुन् त, यसका एक्जाम्पल हुन्। मेनली के हुन्छ, होमोलोगसबाट यो डेफिनेसनबाट आएको हुन्छ हैन, या यो एक्जाम्पल दिएको हुन्छ अहिलेसम्मदेखिको अलिक बढी। यो र यो दुईवटा के छ अरे, यो दुईवटा एक्जाम्पल के हुन्छ अरे सोधेको हुन्छ अलि बढी। यो एउटा यो एक्जाम्पल हैन, अर्को चाहिँ यो दुईवटा एकदमै बढी सोधेको हुन्छ। अर्को कहाँबाट आउँछ त, डेफिनेसनबाट सोधेको हुन्छ। यो दुईवटा कुरा के गर्ने, ख्याल गर्ने, ठिक छ। ओके, अब आउँछ एनालोगस अर्गान। अब एनालोगस भनेको के हो त, हाम्रो माथि के थियो त, स्ट्रक्चर र ओरिजिन के थियो सेम थियो, फङ्सन के थियो फरक थियो भनेपछि यहाँ के हुन्छ, एपिरेन्स र फङ्सन ठिक सेम हुन्छ, बट फरक कहाँ आइदिन्छ, ओरिजिन र स्ट्रक्चरमा के आउँछ फरक आउँछ। ठ्याक्कै होमोलोगस भन्दा थोरै फरक के आयो, एनालोगस आयो। अपोजिट भयो नि त टोटली, किनभने माथि के छ त, एपिरेन्स र फङ्सन फरक थियो हैन, र ओरिजिन र स्ट्रक्चर के थियो सेम थियो भनेपछि यहाँ के छ, एपिरेन्स र फङ्सन सेम छ बट ओरिजिन र स्ट्रक्चर के छ फरक छ हैन। यो कुरा पनि के गर्ने, ख्याल राख्ने। र यसलाई अर्को के भनिन्छ, होमोप्लास्टिक अर्गान पनि के भनिन्छ। र यसको सबभन्दा इम्पोर्टेन्ट भनेको के हो त, एक्जाम्पल हुन् क्या। जस्तै कि विङ्स अफ अ बर्ड्स हैन, यानि कि मोडिफाइड फोर लिम्सको मोडिफाइड फर्म हो के हो, विङ्स अफ अ बर्ड र विङ्स अफ अ इन्सेक्ट के हो, एनालोगस अर्गान। यसको के छ भनेपछि एपिरेन्स र फङ्सन सेम छ बट ओरिजिन र यसको बेसिक स्ट्रक्चर के छ फरक छ। त्यस्तै फिन्स अफ फिसेस र फ्लिपर अफ वेल्स, यो दुईवटा के छ एकदमै एनालोगस अर्गान हो। त्यस्तै ट्र्याकिया अफ इन्सेक्ट एन्ड लङ अफ वर्टिब्रेट्स, यो के हो दुईटै एनालोगस अर्गान हो। इट मिन्स एनालोगस भनेपछि अब के बुझ्ने, एपिरेन्स र फङ्सन के छ फरक छ, र ओरिजिन र बेसिक स्ट्रक्चर के छ त्यो फरक छ होइन। एपिरेन्स र फङ्सन के छ सेम छ, र ओरिजिन र बेसिक स्ट्रक्चर के छ फरक छ भनेपछि के हो, एनालोगस हो। यदि ओरिजिन र बेसिक स्ट्रक्चर सेम भयो भने
हैन, सेम भयो भने के हो त होमोलोगस अर्गान हो। ठिक छ। त्यस्तै अर्को इक्जाम्पल के हो, टेल अफ स्कर्पियन एन्ड स्टिङ एपार्टस अफ हनी बी, यो के हुन्छ एनालोगस अर्गान हो। ठिक छ। अब नेक्स्ट हेरौँ त, नेक्स्ट के रहेछ भेस्टिजियल अर्गान। भेस्टिजियल अर्गान यिनीहरू के हो त फङ्सनलेस अर्गान हो हैन। यिनीहरूको के हुन्छ द्याट ह्याभ नो एनी एपारेन्ट युज इन द अर्गानिजम। जस्तै कि पहिला तिमीहरूलाई थाहा छ नि ह्युम्यानमा के थियो त, ह्युम्यानलाई टेल थियो नि, हो त्यो के भयो त जुन कुरा युज हुँदै गएन त्यो कुराहरू के भयो लोप हुँदै गयो, हराउँदै गयो, त्यो एन्सेस्टर टु एन्सेस्टरमा जुन ट्रान्सफर हुँदै गयो नि त्यहाँबाट हराउँदै गयो। जस्ता पहिला के थियो स्नेकको पनि के थियो लेग थियो, तर के भयो त युज कम हुँदै गयो भनेपछि त्यो के भयो त हराउँदै गयो नि त। हो अब भेस्टिजियल अर्गान भनेको त्यो बुझ्ने जुन पहिला थियो अहिले त्यो युज हुँदै गएन, त्यसको केही फङ्सन रहेन हैन, मान्छेलाई काम लागेन भनेपछि त्यो के भयो बिस्तारै बिस्तारै स्लोली के हुँदै गयो त्यो हराउँदै गयो, त्यो बुझ्नुपर्छ। र त्यसका इक्जाम्पल्सहरू के हुन् त कक्सिक यानि कि टेल बोन हैन, निक्टेटिङ मेम्ब्रेन, मसल्स टु मुभ पिना, त्यसपछि सिक्कम, वर्मिफर्म एपेन्डिक्स, केनाइन, बडी हेयर, हिन्ड लेम इन पाइथन, पेल्भिक गर्डल अफ वेल, मेमोरी ग्ल्यान्ड इन मेल, विङ्स अफ फ्लाइटलेस बर्ड हो। यिनीहरू के भयो त फङ्सनलेस अर्गान द्याट ह्याभ नो एनी एपारेन्ट युज इन द अर्गानिजम, जसको मेनली के छ युज त्यस्तो खासै खतरनाक तरिकाले छैन हैन। फङ्सनलेस अर्गान भन्यो भने के बुझ्ने रे भेस्टिजियल अर्गान्स बुझ्ने। ठिक छ। हो यही कुरा भन्छ, के भन्छ त के भन्छ भन त के भनेको थियो रे भेस्टिजियल अर्गान भनेको के बुझ्ने रे जुन पहिला के थियो भन भेस्टिजियल अर्गान भनेको कस्तो रे, भेस्टिजियल अर्गान भनेको कस्तो स्ट्रक्चर इन विच स्पेसिस द्याट ह्याभ लस्ट देयर original function and are no longer essential for organism। नो के हो अर्गानिजमको सर्भाइभलको लागि त्यति धेरै के छ एसेन्सियल छैन, बट आर के त remnants of functional structure in the ancestor, structure in the ancestors। ओ अब भन यसको भनेपछि के भन्छ भनेपछि एभिडेन्स अफ एभोल्युन्ट्री चेन्जेस भनेको यसको फङ्सन के हुँदै जान्छ स्लोली के हुन्छ लस हुँदै जान्छन् हैन। अब भन त जस्तै केनाइन भन्यो नि, तिमी भन्छौ केनाइनको कसरी त्यो भयो लस भयो भनेपछि तिमी हेर त पहिला के गरिन्थ्यो केनाइनको के युज हुन्छ थाहा छ तिमीहरूलाई हैन, के युज हुन्थ्यो अरे लाइक टियर गर्नलाई हैन, मासुहरू टियर गर्नलाई। तर हामी मोस्टली केनाइन युज गर्छौँ त अहिले त्यति धेरै गर्दैनौँ, गर्छौँ त याद गर्नु एकचोटि ख्याल गर्नु त त्यति धेरै खासै चाहिँ गर्दैनौँ नि। भनेपछि यसको फङ्सनमा नै लस हुनु भनेको के हो अरे फङ्सनमा नै लस हुनु भनेको के हो त हो भेस्टिजियल अर्गान हो, र यो यिनीहरूको इक्जाम्पल हो। यसमा सबसे इम्पोर्टेन्ट सोध्यो भने भेस्टिजियल त्यति धेरै खासै सोध्दैन, सोधेको तिमी एनालोगस पाउँछौ हैन, एनालोगस अर्गान र यसका एक्जाम्पल्स हुन् हैन। त्यसपछि के पाउँछौ भनेपछि होमोलोगसको डेफिनेसन र यसको इक्जाम्पल मैले भने नै कुन अलिक बढी इम्पोर्टेन्ट छ हैन त्यो। त्यसपछि माथिको यो जुन छ नि हो यो सोधेको हुन्छ क्या मोस्टली, तिमी हेर न अब्जर्भ गर न हैन, त्यो अब्जर्भ गरेर त्यहाँबाट सोधेको हुन्छ। ठिक छ। सो आजलाई यो भिडियोमा यति नै गरौँ हैन। म जहिले सधैँ जस्तै केही क्वेरी छ भने यु क्यान कमेन्ट डाउन हैन, क्वेरी कमेन्ट डाउन गर्दा हुन्छ हामी रिच आउट गर्छौँ। त्यसपछि किप वाचिङ एन्ड किप सेयरिङ। ओके, अर्को कुरा बेस्ट विचेस राम्ररी पढ है त, नाम निकाल्नु छ यसपालि। ओके, सो टेक केयर, बाई बाई।